आजको हाम्रो टपिक भनेको इमेज क्लासिफिकेसन एन्ड एनालाइसिस छ। डिजिटल इमेज प्रोसेसिङको हामीले डिस्कस गरिराखेका छौँ। चारवटा मेन स्टेपहरू थियो त्यसमा: प्री प्रोसेसिङ, इमेज इन्हान्समेन्ट, इमेज ट्रान्सफर्मेसन र इमेज क्लासिफिकेसन एन्ड एनालाइसिस। प्री प्रोसेसिङ, इमेज इन्हान्समेन्ट, इमेज ट्रान्सफर्मेसनको टपिकहरू हामीले डिस्कस गरिसकेका छौँ। आज चाहिँ हामीले इमेज क्लासिफिकेसनको बारेमा डिस्कस गर्छौँ। विशेष गरी यसमा पनि टाइपहरू के छ त्यसको बारेमा डिस्कस गर्छौँ। इन्फर्मेसन क्लास, स्पेक्ट्रल क्लास, त्यो क्लासहरूको बारेमा डिस्कस गर्छौँ। अनि त्यसपछि चाहिँ हामीले अर्को चाहिँ हाम्रो इक्जाममा चाहिँ मेनली सोधिराखेको टपिक छ एउटा। इक्जाममा चाहिँ विशेष गरेर चाहिँ सोधिराखेको सुपरभाइज र अनसुपरभाइज क्लासिफिकेसन भन्ने कुरा सोधिराखेको छ इक्जाममा। त्यो टपिकमा हामीले चाहिँ डिस्कस गर्छौँ। र सुरु गरौँ त्यसो भए। अ ह्युमन analyst attempt to classify features in an image use the element of visual interpretation. हामीले पहिले डिस्कस गरिसकेको कुराहरू छ। To identify homogeneous group of pixels which represent various features or land cover classes of interest. Digital image classification. अब हामीले प्रिभियस भिडियोमा भनेका थियौँ क्लासिफिकेसन, इन्टरप्रिटेसन, एनालाइसिस भनेको चाहिँ एउटा डिजिटल्ली हुन्छ, अर्को एनालगली हुन्छ। एनालग भनेको मान्छेले गर्ने हो, डिजिटल भनेको कम्प्युटरले अथवा सिस्टमले गर्ने हो। डिजिटल र जुन एनालगमा चाहिँ डिजिटलको आफ्नै फाइदा छ, एनालगको आफ्नै फाइदा छ भनेर हामीले प्रिभियस भिडियोजहरूमा चाहिँ डिस्कस गरिसकेका छौँ। त्यो तर फाइनल्ली चाहिँ हाम्रो चाहिँ मान्छेले चाहिँ त्यसलाई चाहिँ हेरेर अनि बल्ल चाहिँ कन्फर्म गर्छ। लास्टमा सुपेरियर चाहिँ लास्टमा गएर चाहिँ एनालग हुन्छ, तर डिजिटलमा चाहिँ एकैचोटि धेरै गर्न सकिन्छ, एनालगले मिल्दैन भन्ने कुराहरू चाहिँ हामीले अगाडि डिस्कस गऱ्यौँ। डिजिटल इमेज क्लासिफिकेसन युज द स्पेक्ट्रल इन्फर्मेसन रिप्रेजेन्टेड बाई द डिजिटल नम्बर इन वान अर मोर स्पेक्ट्रल ब्यान्ड एन्ड एटेम्प्ट टु क्लासिफाई इच इन्डिभिजुअल पिक्सल बेस्ड अन द स्पेक्ट्रल इन्फर्मेसन। स्पेक्ट्रल इन्फर्मेसनको आधारमा त्यसलाई चाहिँ के गर्न खोज्छ, क्लासिफाई गर्न सक्छ स्पेसियल इन्फर्मेसनहरूलाई, जुन चाहिँ डिजिटल नम्बरमा चाहिँ के गरिएको हुन्छ, रिप्रेजेन्ट भएको हुन्छ। दिस टाइप अफ क्लासिफिकेसन इज टर्म स्पेक्ट्रल प्याटर्न रिकग्निजेसन अथवा रिकग्निसन। के भयो भन्दाखेरि डिजिटल इमेज क्लासिफिकेसनले चाहिँ स्पेक्ट्रल इन्फर्मेसन युज गर्छ, जसलाई चाहिँ डिजिटल नम्बरले चाहिँ के गरेको हुन्छ, रिप्रेजेन्ट गरेको हुन्छ हो, जुन चाहिँ के हुन्छ, एउटा ब्यान्ड अथवा मल्टिपल ब्यान्डमा भएको हुन्छ। त्यसलाई चाहिँ अन द बेसिस अफ इन्डिभिजुअल पिक्सललाई चाहिँ इन्फर्मेसन स्पेक्ट्रल इन्फर्मेसनको आधारमा चाहिँ क्लासिफाई गरेको हुन्छ। र यो टाइपको क्लासिफिकेसनलाई स्पेक्ट्रल प्याटर्न रिकग्निसन भनेर चाहिँ हामीले भन्छौँ। इन आइदर केस the objective is to assign all pixel in the image to particular class or theme. के हो भन्दाखेरि जे भए पनि मुख्य चाहिँ यसको अब्जेक्टिभ भनेको चाहिँ के हो भन्दाखेरि सबै पिक्सललाई चाहिँ इमेजको चाहिँ पर्टिकुलर क्लासमा अथवा थेममा चाहिँ के गर्ने भन्दाखेरि दिने। मानौ यो इमेजमा चाहिँ यो डिफ्रेन्ट पिक्सलहरू छ यहाँ हो, यसमा चाहिँ अब के गरिदियो भन्दाखेरि यो पोर्सनको पिक्सलको भ्यालु चाहिँ हाम्रो यो निलो कलरलाई चाहिँ यो पिक्सलको भ्यालु चाहिँ के गरिदियो, यो यति बेला एसाइन गर्यो, यहाँकोलाई रेड कलरको गर्यो, यो चाहिँ अब यहाँलाई ग्रिन गर्यो होइन। त्यो टाइपले चाहिँ हरेक एभ्री पिक्सललाई चाहिँ के गरिदियो भन्दाखेरि एसाइन गरिदिने, भ्यालु एसाइन गरिदिने। द रिजल्टिङ क्लासिफाइड इमेज इज कम्प्रोमाइज अफ अ मोसेक अफ पिक्सल each of which belong to particular theme and is essentially a thematic map of the original map. यो ओरिजिनल म्याप चाहिँ के थियो भन्दाखेरि सबै कुराहरू यहाँ चाहिँ अन्डरस्ट्यान्डेबल थिएन, तर यसमा चाहिँ गएर के भयो भन्दा अब सर्टेन यो ब्लू कलरको मानौ अब यो चाहिँ वाटर होला, अथवा रेड कलरको चाहिँ ल्यान्ड होला, अथवा केही होला, ग्रिन कलरको फरेस्ट होला, त्यो चाहिँ के गर्न सकिनु भयो, आइडेन्टिफाई गर्न सकिनु भयो। भनेको यहाँ हेर्दाखेरि चाहिँ कुन कुन निलो भनेर त हामीले ए कलरकोमा भन्दा हेर्दाखेरि हामीले यत्तिकै यसलाई क्लासिफाई नगरिकन यत्तिकै चाहिँ यसलाई एनालाइसिस गर्न सकेको थिएनौँ। तर यसलाई चाहिँ यहाँ क्लासिफाई गरेपछि चाहिँ स्पेक्ट्रल प्याटर्न रिकग्नाइजेसन गरेपछि चाहिँ यहाँ यसलाई क्लासिफाई गरेपछि के भयो भन्दाखेरि यो चाहिँ ब्लू कलरको रहेछ, यो ग्रिन कलरको रहेछ, यो येल्लो कलरको रहेछ, यो चाहिँ रेड कलरको रहेछ भनेर हामीले चाहिँ क्लासिफाई गर्न सक्यौँ। त्यही भनेको चाहिँ डिजिटल इमेज क्लासिफिकेसन हो। र स्पेक्ट्रलको आधारमा गरिने क्लासिफिकेसन भनेको स्पेक्ट्रल प्याटर्न रिकग्निसन पनि भन्छ। अब के छ भन्दाखेरि हामीले चाहिँ एउटा कुरा थाहा पाउनुपर्ने एउटा जरुरी कुरा के छ भन्दा इन्फर्मेसन क्लासिफिकेसन र
स्पेक्ट्रल क्लासिफिकेसन अर्थात् इन्फर्मेसन क्लास र स्पेक्ट्रल क्लासको चाहिँ डिफ्रेन्स चाहिँ छुट्याउन हामीले जान्नुपर्छ। इन्फर्मेसन क्लास आर दोज क्याटेगोरिज अफ इन्ट्रेस्ट द्याट द एनालिस्ट इज एक्चुअली ट्राइङ टु आइडेन्टिफाई इन द इमेजनरी। भनेको जुन हेर्ने मान्छे छ हामीले चाहिँ खासमा चाहिँ छुट्याउन खोजेको कुरा के हो त नि, हाम्रो इन्ट्रेस्ट चाहिँ केमा छ त नि भन्ने कुरा चाहिँ जुन छ त्यसलाई चाहिँ इन्फर्मेसन क्लास भनेर भन्छ। इन्फर्मेसन क्लास जस्तो कि हामीले चाहिँ पोखरा भोरीमा कति चाहिँ एरिया चाहिँ क्रप्सहरू छ, कति चाहिँ एरिया चाहिँ एग्रिकल्चरल एरिया छ भनेर भन्यो भने एग्रिकल्चरल एरिया चाहिँ कति छ भनेर भनियो नि जुन, त्यो इन्फर्मेसन दिने कुरा चाहिँ त्यो इन्फर्मेसन क्लासमा पर्ने भयो। भने स्पेक्ट्रल क्लासले चाहिँ के गर्छ भन्दाखेरि पिक्सल द्याट आर युनिफर्म विथ रिस्पेक्ट टु द ब्राइट भ्यालु इन डिफ्रेन्ट स्पेक्ट्रल च्यानल। त्यो च्यानलको चाहिँ ब्राइट भ्यालुहरू चाहिँ के छ त्यो चाहिँ स्पेक्ट्रल क्लासमा चाहिँ पर्छ। फरक यहाँ चाहिँ के छ, इन्फर्मेसन क्लासले इन्फर्मेसनहरू दिन्छ जुन चाहिँ चाहिने हो, भनेको स्पेक्ट्रल क्लासमा भएको कुरा चाहिँ इन्फर्मेसनमा नपर्न पनि सक्ने भयो क्या, त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। स्पेक्ट्रल क्लास आर ग्रुप अफ पिक्सल द्याट आर युनिफर्म विथ रेस्पेक्ट टु देयर ब्राइटनेस भ्यालु इन डिफ्रेन्ट स्पेक्ट्रल च्यानल अफ द डेटा। The objective is to match the spectral class in the data to the information class of the interest. Rarely is there a simple one-to-one match between these two types of classes. Rather, unique spectral class may appear which do not necessarily correspond to any information class of the particular use or interest in the analyst, to the analyst. के भयो भन्दाखेरि यहाँ चाहिँ इन्फर्मेसन र त्यस स्पेक्ट्रलको चाहिँ इन्फर्मेसन भनेको चाहिँ हामीलाई चाहिएको कुरो इन्फर्मेसन चाहिएको ठाउँ भयो, स्पेक्ट्रल भनेको चाहिँ त्यहाँ भएको ब्राइटनेसको आधारमा आउने भयो। र अब हामीले चाहिँ के गर्छौँ भन्दा त्यो ब्राइटनेसको आधारमा चाहिँ चाहिएकोहरूलाई चाहिँ यो चाहिँ विशेष चाहिएको हो भनेर चाहिँ त्यसलाई चाहिँ के गर्ने मार्क डाउन गर्ने कुराहरू, त्यो कुराहरू चाहिँ त्यसबाट चाहिँ डेटाहरू चाहिँ इन्फर्मेसन क्लास अफ इन्ट्रेस्टलाई चाहिँ के गर्ने म्याच गर्ने कुराहरू चाहिँ हुने भयो। कहिले कहिले चाहिँ एउटाको एउटै हुन्छ, कहिले कहिले चाहिँ धेरै आउँछ, त्यो चाहिँ एउटै क्लासको अथवा दुईटै क्लासको चाहिँ मिक्सअप गर्नुपर्ने त्यस्तो खालको पनि हुनसक्छ। अब यहाँ के भनेको छ भन्दा अल्टरनेटली अ बोर्ड इन्फर्मेसन क्लास मे कन्टेन अ नम्बर अफ स्पेक्ट्रल सब क्लास विथ युनिक स्पेक्ट्रल भेरिएसन। युनिक स्पेक्ट्रल भेरिएसनले चाहिँ नम्बर अफ सब स्पेक्ट्रल क्लासहरू चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ कन्टेन हुनसक्ने भयो एउटा इन्फर्मेसन क्लासमा नै। त्यो भएर युजिङ द forest example, subspectral subclass may due to variation in age, species and density, or perhaps the result of the shadowing and variation in scene illumination. भनेको चाहिँ फरेस्ट भनियो भनेदेखि फरेस्टमा पनि अब फरेस्टमा चाहिँ कस्तो कुराहरू भन्दाखेरि कस्तो खालको फरेस्ट हो, के हो हैन, कति स्पेसिसहरू छ, कतिको डेन्सिटी छ भन्ने चाहिँ त्यो चाहिँ त्यसको सब क्लासहरू हुन सक्ने भयो। इन्फर्मेसन क्लासको सब क्लासहरू हुन सक्ने भयो। सँगै स्पेक्ट्रलको पनि सब क्लासहरू चाहिँ हामीले कसरी छुट्याइदिन सक्यौँ भन्दाखेरि त्यसको एज स्पेसिसहरूको चाहिँ रेस जुन चाहिँ स्पेक्ट्रल ब्यान्डहरूको कुराले चाहिँ त्यसलाई चाहिँ कस्तो खालको कलरहरू छुट्याउँछ भन्ने कुरा चाहिँ, कस्तो खालको स्याडो दिन्छ, कस्तो खालको चाहिँ सिनमा चाहिँ इल्युमिनेसन कस्तो खालको भेरिएसन आउँछ भन्ने कुराले चाहिँ सब क्लासहरू चाहिँ त्यसलाई चाहिँ छुट्याउन सकिने भयो। इट इज द एनालिस्ट job to decide the utility of different spectral class and their correspond to use to form useful class. युजफुल इन्फर्मेसन क्लास बनाउन चाहिँ हामीले चाहिँ स्पेक्ट्रल क्लासको चाहिँ युज गर्ने हो। अब यही इमेजमा चाहिँ डिफ्रेन्ट छ। यहाँ ए चाहिँ हाम्रो वाटर भन्यो, बी भनेको एग्रिकल्चर भन्यो, सी भनेको रक छ भन्यो। डिफ्रेन्ट चाहिँ यो चाहिँ के भयो भन्दाखेरि हाम्रो चाहिँ क्लासहरू इन्फर्मेसन क्लासहरू भयो एबिसी भन्ने। तर रहेको यो हरियोहरू जुन देखिएको छ त्यो भनेको चाहिँ स्पेक्ट्रल क्लासहरू भयो यो इमेजमा हेर्दा। अब हामीले चाहिँ यसलाई चाहिँ के गर्यो भन्दा यसमा चाहिँ यो खाली रहेको ठाउँहरू भनेको चाहिँ खाली छ, यसमा चाहिँ के छैन, जुन चाहिँ यसमा चाहिँ के छ एउटै खालको चाहिँ कलर चाहिँ छैन हैन भन्न खोजेको। यो सब स्पेक्ट्रल क्लास हो, यो चाहिँ इन्फर्मेसन क्लास भनेको एबिसी भयो। अब यसलाई चाहिँ फेरि हामीले चाहिँ के गर्यो भन्दाखेरि इन्हान्स गर्यो, इन्टरप्रिटेसन गर्दाखेरि चाहिँ के भयो भन्दा यो पोर्सनमा चाहिँ हरियो छ, त्यो भएर चाहिँ हामीले चाहिँ ग्रिनलाई चाहिँ तलको पोर्सनमा चाहिँ यो ग्रिन भनेर मान्यौँ। अब यो बिचको चाहिँ यो पोर्सन चाहिँ जुन यो ब्राउन कलरको चाहिँ यो माथिको चाहिँ यत्तिकै यो भएको चाहिँ यो रेडिस देखिएको टाइपको चाहिँ यो चाहिँ हाम्रो चाहिँ बी हो भनेर चाहिँ यहाँ भनेर गऱ्यौँ। र यसलाई इन्टरप्रेट गर्दै माथिको टुप्पोको पार्सन चाहिँ सी भनेर चाहिँ इन्टरप्रेट गरेर चाहिँ यसको चाहिँ जुन यो यति मात्र देखिएकोलाई चाहिँ हामीले चाहिँ फुल्ली चाहिँ यसरी क्लासिफाई गरेर चाहिँ डिभाइड गरेर चाहिँ गऱ्यौँ।
Common classification procedure can be broken down into two broad subdivisions based on method use: supervised classification and unsupervised classification. इम्पोर्टेन्ट छ है यो चाहिँ सुपरभाइज र अनसुपरभाइज क्लासिफिकेसन इक्जाममा सोधिराखेको छ। सुपरभाइज क्लासिफिकेसनमा चाहिँ के हुन्छ भन्दाखेरि एनालिस्ट आइडेन्टिफाइज इन द इमेजिनरी होमोजिनियस रिप्रेजेन्टेटिभ स्याम्पल अफ द डिफ्रेन्ट सर्फेस कभर टाइप इन्फर्मेसन क्लास अफ इन्ट्रेस्ट। इन्फर्मेसन क्लास अफ इन्ट्रेस्ट चाहिँ के गर्छ भन्दाखेरि छुट्याउँछ। कसले? जसले चाहिँ त्यो एनालाइसिस गर्न लागेको त्यसले चाहिँ डिफ्रेन्ट सर्फेसहरू चाहिँ के गर्छ छुट्याउने खालको चाहिँ हुन्छ, त्यो चाहिँ सुपरभाइज क्लासिफिकेसन भयो। दिस स्याम्पल आर रिफर्ड एज ट्रेनिङ एरिया, ट्रेनिङ एरिया भनेर पनि भनिन्छ। द सेलेक्सन अफ एप्रोप्रिएट ट्रेनिङ एरिया इज बेस्ड अन द एनालिस्ट फेमिलियरिटी विथ द जियोग्राफिकल एरिया एन्ड देयर नलेज अफ एक्चुअल सर्फेस कभरेज टाइप प्रेजेन्ट इन द इमेज। यो इमेजमा चाहिँ के गर्यो भन्दाखेरि सुपरभाइज क्लासिफिकेसन गरेको छ, किन भन्दा यो चाहिँ एरियालाई चाहिँ के गरेको छ भन्दाखेरि हेरेर एनालिस्टले चाहिँ आइडेन्टिफाई गरेर गरेको छ। त्यसको लागि चाहिँ त्यसलाई चाहिँ ट्रेनिङ एरिया पनि भन्ने गरियो। त्यसलाई चाहिँ के हुने भयो भन्दाखेरि एनालिस्ट चाहिँ के हुनु पर्यो, फेमिलियर हुनु पर्यो त्यो एरियासँग र नलेज पनि हुनु पर्यो त्यसमा सर्फेसले चाहिँ कस्तो खालको इमेजहरू प्रेजेन्ट गर्छ भन्ने कुरा। ल द न्युमेरिकल इन्फर्मेसन इन अल स्पेक्ट्रल ब्यान्ड अफ द पिक्सल कम्प्रोमाइज दिस एरिया टु युज these area are used to train the computer to recognize spectrally similar area of each class। अब यो ट्रेनिङ एरिया भनेर भनेको चाहिँ किन भन्दाखेरि अब चाहिँ यो एरियाहरू जुन एबिसी छ एरियाले चाहिँ यसले चाहिँ अब के गर्छ भन्दाखेरि यस्तो खालको छ भनेदेखि चाहिँ यो भ्यालु एसाइन गर्दै भनेर चाहिँ कम्प्युटरलाई ट्रेन गर्छ। जुन कम्प्युटरलाई ट्रेन गर्ने भनेको अनसुपरभाइज क्लासिफिकेसन छ, त्यो चाहिँ ट्रेन गरेर चाहिँ अनि कम्प्युटरले चाहिँ त्यो आधारले चाहिँ के गरिदिन्छ एबिसी भनेर यसरी भ्यालु चाहिँ त्यसले एड गरिदिन्छ। त्यो भनेको चाहिँ अनसुपरभाइज क्लासिफिकेसन हो। Recognize similar area for each class. The computer uses a special program or algorithm to determine the numerical signature for each training area class. Once the computer has determined the signature for each class, each pixel in the image is compared to this signature and labeled as class it closely resemble digitally. Thus, in the supervised classification, we first identify the information class, which then turn into determine the spectral classes and which represent them. अब अनसुपरभाइज क्लासिफिकेसनमा के हुन्छ भन्दा इन द इसेन्स रिभर्स द सुपरभाइज क्लासिफिकेसन। यो चाहिँ ठ्याक्क उल्टो हुन्छ भन्यो। कसरी भन्दाखेरि स्पेक्ट्रल क्लासेस आर ग्रुप फर्स्ट बेस्ड सोले on the numerical information in the data and are then matched by analysts to information classes if possible. Program are called clustering analog। अघिकोलाई हामीले के भन्थ्यो ट्रेनिङ एरिया भन्थ्यो, यसमा क्लस्टरिङ एनालग भन्यो। अनसुपरभाइजमा चाहिँ के भयो भन्दाखेरि अघिकोमा चाहिँ हामीले सुपरभाइजमा चाहिँ के गरेको थियो भन्दाखेरि सुपरभाइजमा के गरेको थियो भन्दा सुरुमा चाहिँ के गर्यो सर्टेन एरिया ट्रेनिङ एरियाहरू जुन हामीलाई थाहा भएको एरियाहरू छ जुन चाहिँ सजिलरी चाहिँ हामीले हाम्रै आँखाले चाहिँ हैन इजिली चाहिँ देख्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ मार्क गरेर यो भनेको यस्तो है पानी चाहिँ निलो देखिन्छ है भनेर कम्प्युटरलाई ट्रेनिङ गराउँ, जुनलाई चाहिँ पानी निलो देखिएकोलाई चाहिँ हामीले मार्क गरेकोलाई ट्रेनिङ एरिया भन्थ्यो हो। त्यसपछि चाहिँ अनि के गरिन्थ्यो कम्प्युटरलाई ट्रेन गराएपछि कम्प्युटरले चाहिँ त्यसलाई चाहिँ पिक्सल भ्यालु दिन्थ्यो अनि पिक्सल भ्यालु दिएपछि सिमिलर पिक्सल भ्यालु हुने चाहिँ पानी हो भनेर चाहिँ त्यसले आफैले चाहिँ के गर्थ्यो रिकग्नाइज गरेर चाहिँ बनाउने गर्थ्यो। भने यसमा चाहिँ के हुन्थ्यो भन्दा पहिल्यै सुरु चाहिँ हामीलाई चाहिँ डिजिटल नम्बरहरू हुन्छ, डिजिटल नम्बरलाई चाहिँ हामीले चाहिँ अल्गोरिदम लगाएर स्पेक्ट्रल क्लासमा चाहिँ कन्भर्ट गर्छौँ र त्यसबाट चाहिँ अनि के गर्छौँ क्लास आइडेन्टिफिकेसनहरू चाहिँ गर्ने काम गर्छौँ। जस्तो कि यहाँ इमेजबाट चाहिँ हामीले चाहिँ यो पोर्सन बी पोर्सन हो, यो पोर्सन सी पोर्सन हो, यो पोर्सन ए पोर्सन हो भनेर चाहिँ हामीले चाहिँ के गर्यो भन्दा स्पेक्ट्रल क्लास गरेको छ। यसको आधारमा चाहिँ अनि यहाँ एबिसी चाहिँ यसरी चाहिँ म्याप बनाएको छ। र यो अल्गोरिदमलाई चाहिँ क्लस्टरिङ अल्गोरिदम भन्छ। क्लस्टरिङ अल्गोरिदम आर युज टु डिटरमाइन द नेचुरल ग्रुपिङ अर स्ट्रक्चर इन द data. Usually, the analyst specify how many group or cluster are to be looked for the data. In addition to specifying the desired number of class, the analyst may also specify parameters related to the separation distance among the cluster and the variation within each cluster. The final result of this iterative cluster process may result in some cluster analysis. We'll want to subsequently combine and cluster that shown be broken down further. Each of these required a further application for the clustering algorithm. Thus,
Unsupervised classification is not completely without human intervention. However, it does not start with predetermined set of class as in supervised classification. अनसुपरभाइजमा चाहिँ कम्प्लिटली चाहिँ कम्प्युटरले चाहिँ गर्दैन, अलिकति चाहिँ ह्युमनले गर्नुपर्छ। तर पनि मेन काम भनेको चाहिँ कम्प्युटरले नै गर्ने भयो। के गर्छ भन्दा सुरुमा चाहिँ डिजिटल नम्बरहरू हुने भयो। डिजिटल नम्बरबाट चाहिँ अल्गोरिदम लगाएर, क्लस्टरिङ अल्गोरिदम लगाएर चाहिँ त्यसले चाहिँ के गर्ने भयो, छुट्याइदिने भयो। त्यसपछि छुट्याएपछि त त्यसपछि अनि के गर्ने भयो, अनि इमेजलाई चाहिँ क्लासिफाई गर्ने, अनि त्यसपछि एनालाइसिस गरेर चाहिँ के गर्ने भयो भन्दाखेरि क्लास आइडेन्टिफिकेसनहरू गर्ने भयो। त्यो चाहिँ अनसुपरभाइजमा त्यस्तो हुने भयो। सुपरभाइजमा के हुने भयो भन्दा सुरुमा चाहिँ मान्छेले चाहिँ के गर्ने भयो, चाहिँ यो ट्रेनिङ एरियाहरूलाई चाहिँ यो चाहिँ यति छ भनेदेखि पिक्सल भ्यालुहरू चाहिँ मान्छेले चाहिँ सुरुमा दिने भयो, यस्तो छ भनेदेखि यति पिक्सल भ्यालु दे भनेर। अनि कम्प्युटरले त्यो पिक्सल भ्यालुको चाहिँ वरिपरि भएकोलाई चाहिँ त्यही होला अब्जेक्ट भनेर चाहिँ त्यसको आधारमा चाहिँ पिक्सल भ्यालुहरू दिएर काम गर्ने भयो। यो भनेको सुपरभाइज क्लासिफिकेसन र अनसुपरभाइज क्लासिफिकेसनको कुराहरू भयो। इमेज क्लासिफिकेसन एन्ड एनालाइसिस हामीले कभर गरेका छौँ। अरू भिडियोहरू डिजिटल इमेज प्रोसेसिङको प्री प्रोसेसिङ, इमेज इन्हान्समेन्ट, इमेज ट्रान्सफर्मेसन र इमेज क्लासिफिकेसन एनालाइसिस, यो कुराहरू सबै हामीले चाहिँ कभर गरिसक्यौँ। यो च्याप्टर अब कम्प्लिट भएको छ। थ्याङ्क्स फर वाचिङ। अरू भिडियोहरू पनि हेर्नुहोस्, प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। अरू सब्जेक्टहरूको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। मैले बिस्तारै भिडियो हाल्दैछु। तपाईँहरूले भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्, अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्। थ्याङ्क्स फर वाचिङ। बाई बाई।